संघीय चुनावको निम्ति 5 करोडसम्म पनि दिनुपर्छ भन्ने समेत पनि उठाउनु भयो भने अब यो के अरे अध्यक्षको पालिकाको अध्यक्ष 2-3 करोड चाहिन्छ भन्ने जस्ता कुराहरू पनि उठाउनु हो। सबै नेपाली नागरिक जसको 18 वर्ष उमेर पुगेको हुन्छ अघिल्लो दिनसम्म ती सबैले चाहिँ मताधिकार प्रयोग गर्न पाउने एउटा नयाँ व्यवस्था गरेको छ। सरकार हुँदाहुँदै पनि हामीलाई निर्वाचन चिन्ह नदिने कुरा जुन गर्छ त्यसमाथि ठुलो डिबेट भयो। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ? त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईँहरूको? महँगी, मूल्य वृद्धि, डलरको भाउ, मुद्रास्फीति आदिका आधारमा यसलाई चाहिँ वैज्ञानिक बनाउनु पर्छ भन्ने उहाँहरूको धारणा थियो। आयोगले आजसम्म निर्वाचनको सम्बन्धमा गरेका जे कार्यक्रमहरू छन्, कामहरू छन्, उसको प्रगति विवरण छ। त्यो प्रगति विवरणको फेरिस्त उसले मुख्य रूपले उसको आफ्नो प्रगति विवरणको फेरिस्त सुनाएको हो दलहरूका प्रतिनिधिहरूलाई। अब त्यसमा केही उसले अरू सुझावहरू छन् भने सुझावहरू दिनुहोस् भनेर भनिएको हो। त्योभन्दा बाहेक निर्वाचन आयोगको थप एजेन्डा देखिएन। अनि आचार संहिताको विषयमा आचार संहिताको सम्बन्ध हामीले निर्वाचन आयोगले तोकेको मापदण्ड केही छ। खास गरिकन आचार संहिताका अहिले प्रश्न उठेको दुईटा पार्टमा उठेको थियो। एउटा त खर्च व्यवस्थापन, प्रचार प्रसार र खर्च व्यवस्थापन। दोस्रो साइबर क्राइम सम्बन्धी उसले पनि ल्याएको छ। साइबर क्राइम सम्बन्धमा कसरी नियन्त्रण गर्छ, के छ मेकानिजम त भन्ने प्रश्नहरू गम्भीरतापूर्वक उठेका हुन्। तपाईहरुले चाहिँ के कुरा राख्नु? अब यो निर्वाचन आयोगले जो खर्चको व्यवस्था गरिरहेका छ, लिमिटेसन तोकेको छ, निर्वाचन आयोगसँग त्यसलाई अनुगमन गर्ने के मेकानिजम छ? कसलाई त्यो बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ? त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईँहरूको? त्यो मेकानिजम पुष्टि हुनु पर्यो एउटा। अर्को साइबर क्राइम हुनसक्ने साइबर क्राइम बारेमा तपाईँहरूले के व्यवस्थापन गर्नुभएको छ भन्ने हामीले केही क्वेसनहरू गऱ्यौँ। निर्वाचन आयोगले हामीले केही आचार संहिता सम्बन्धी कानुन हामीले ड्राफ्ट गरेर पठाएका छौँ। त्यो आइसके पछाडि हामी यसबारेमा गर्छौँ। अर्को साइबर क्राइम कन्ट्रोल सम्बन्धमा पनि साइबर ब्युरो हामी बनाउने योजनामा छौँ भनेर उसको जवाब त्यति नै। तपाईहरुको चाहिँ कति हो त्यसको म्याक्सिमम कति खर्च गर्नुपर्छ? होइन, हामीले त्यो कुनै सीमा तोकेको छैन। राजनैतिक दलले यति खर्च गर्न पाउनुपर्छ, कसैले त त्यहाँ उठाउनु पनि भयो। यो साह्रै थोरै भयो, अलि धेरै सीमा दिनुपर्छ, सङ्घीय चुनावको निम्ति 5 करोडसम्म पनि दिनुपर्छ भन्ने समेत पनि उठाउनु भयो भने अब यो के अरे अध्यक्षको पालिकाको अध्यक्ष 2-3 करोड चाहिन्छ भन्ने जस्ता कुराहरू पनि उठाउनु हो। तर हामीले के भन्यौँ भने निर्वाचनलाई एकदम कम खर्चमा व्यवस्थित तरिकाले निर्वाचनलाई स्वच्छ धाँधली रहित बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। ल, धन्यवाद। निर्वाचन आयोगले खास गरेर अहिलेसम्म स्थानीय निर्वाचनलाई लक्षित गरेर के तयारी भएको अवस्था छ भन्ने कुराको बारेमा हामीलाई जानकारी दिएको स्थिति छ। सबभन्दा महत्त्वपूर्ण काम निर्वाचन आयोगले यसपालि के गरेको छ भन्ने कि निर्वाचन जुन वैशाख 30 गते घोषणा गरिएको छ त्यो 30 गतेभन्दा अघिल्लो दिन 29 गतेसम्म सबै नेपाली नागरिक जसको 18 वर्ष उमेर पुगेको हुन्छ अघिल्लो दिनसम्म ती सबैले चाहिँ मताधिकार प्रयोग गर्न पाउने एउटा नयाँ व्यवस्था गरेको छ। यो अहिलेसम्मको निर्वाचन आयोगले गरेको यो सबभन्दा चाहिँ राम्रो काम मान्नुपर्छ। नभए कानुनमा व्यवस्था के थियो भन्ने जस्तै कि जुन दिन चुनाव घोषणा भयो, जस्तै माघ 24 गते निर्वाचन घोषणा भएको दिन थियो भनेपछि त्यही दिन अथवा त्यसको भोलिपल्टबाट मतदाता नामावलीको नाम चाहिँ सङ्कलन बन्द हुन्थ्यो। यसपालि यहाँ पनि त्यो प्रक्रिया त बन्दै भएको छ र पनि अहिले एउटा नयाँ व्यवस्था के भएको छ भने सिडिओ अफिसमै नागरिकता बनाउने बेलामा त्यो मतदाता परिचयपत्र पनि भराउने गरिएको छ। त्यसकारण एउटा त्यो डाटाले गर्दा लगभग झन्डै हामीलाई डाटा भनिएको छ 2 लाख चाहिँ थप चाहिँ मतदाता बढ्ने चाहिँ त्यसको देखिन्छ र जसको अन्तिम नामावली पनि चैत 13 गते उहाँहरूले निकाल्ने कुरा गर्नु भएको छ। केही सामान्य कुराहरू चाहिँ रङका कुराहरू पनि उठ्यो भित्र कि तर रङको बारेमा उहाँहरूले अहिलेसम्मको अभ्यासहरू देखाउनु भयो। यस अगाडि पनि अघिल्लो स्थानीय निर्वाचनमा विभिन्न खाले रङको प्रयोग भएको थियो, रातो कलर प्रयोग भएको थियो। अनि प्रतिनिधि सभा प्रदेश सभामा
छुट्टै हरियो नीलो रङहरू पनि प्रयोग भएको स्थिति थियो। त्यसकारण उहाँहरूले यसपालि चाहिँ हामीले यो रङका सम्बन्धमा जानकारहरूसँग विशेषज्ञहरूसँग बसेर नै त्यो हरियो रङ सेलेक्ट गरेको हो। किनभने हरियो रङको मतपत सेतो कागजमा हरियो रङको चुनाव चिन्ह हुन्छ र त्यसमा नीलो छाप चाहिँ स्वस्तिकको लाउने हुनाले त्यो दुईटै कलरको चाहिँ प्रष्टता देखियोस् भन्ने हिसाबले नै हामीले छलफल गरेर राखेको हो। त्यसकारण उहाँहरूले यो कुरा प्रष्ट गरेपछि धेरै चाहिँ रङको बारेमा विवाद देखिएन, ती कुराहरू उठेन। सबभन्दा महत्त्वपूर्ण कुरा एउटा के देखियो भने जस्तै खर्च वर्चको सन्दर्भमा फेरि योभन्दा अघिल्लो वर्ष जस्तै एउटा खर्च देखाइएको छ। तर हामी सबैलाई आम नागरिकलाई थाहा भएको कुरा के हो भने निर्वाचन आयोगले जुन एउटा आचार संहिता तोकेको हुन्छ खर्चको, त्यो त्यतिकै खर्चमा चाहिँ चुनाव भएको देखिँदैन। उम्मेदवारहरूले बढी खर्च गर्ने, निर्वाचन आयोगको एउटा सिलिङ हुने, त्यसकारणले त्यो मिट नगर्दा चाहिँ कारबाही पनि नहुने अनि खर्च पनि नबढाउने भनेपछि त्यो आचार संहिता बारम्बार बनाउने अनि त्यसको उपयोग नहुने देखिएको छ। त्यो विषयमा पनि हामीले कुराकानी उठाएका छौँ कि होइन, खर्च त सकभर घटाएकै राम्रो हो, तर चाहिँ जसले बढी खर्च गर्छ त्यसलाई चाहिँ कारबाहीको व्यवस्था पनि हुनुपर्छ। त्यस विषयमा पनि उहाँहरूले हामीले यसपालि चाहिँ अनुगमनको सन्दर्भमा निर्वाचन आयोगले छुट्टै मेकानिजम बनाएर पनि हामी काम गर्छौँ भन्नुभएको छ। र सबभन्दा महत्त्वपूर्ण विषय उहाँहरूले यो प्रचार प्रसारको सन्दर्भमा खास गरेर एउटा साइबर ब्युरो नै उहाँहरूले बनाउने भन्नुभएको छ। कसैले चाहिँ प्रचार प्रसारको क्रममा यदि आचार संहिता उल्लङ्घन गर्छ भने त्यसको निम्ति एउटा छुट्टै चाहिँ साइबर ब्युरो बनाएर हामी त्यसको अनुगमन र नियन्त्रण गर्छौँ भन्ने कुरा पनि निर्वाचन आयोगले राखेको छ। र अन्य साना दलहरूको सन्दर्भमा कुरा उठेको छ। जस्तै अहिले 6वटा राजनीतिक दल जसलाई राष्ट्रिय पार्टीको मान्यता दिइएको छ त्यसको मात्रै चुनाव चिन्ह चाहिँ हुने जुन व्यवस्था ऐनमा छ, त्यसभन्दा बाहेकका दलहरूलाई पनि कसरी चाहिँ चुनावमा भाग लिन सहज हुन्छ त्यस विषयमा उहाँहरू लगत्तै अहिले कानुन विज्ञहरूसँग बस्नु भएको छ छलफलमा। उहाँहरूको लागि पनि एउटा चाहिँ सुलभ तरिका हामी अपनाउँछौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। साना दलहरूको हकमा पनि यी कुराहरू नै उहाँहरूले हामीलाई बताउनु भएको छ। र अझै पनि हामी यो समय बित्दै जाँदाखेरि अन्य कुराहरूमा पनि यहाँहरूसँग सरसल्लाह लिने र मतपत्र छाप्ने कुरामा चाहिँ खालि एउटा नयाँ कुरा के भएको छ भने काठमाडौँ लगायतको केही ठाउँमा चाहिँ उम्मेदवारी भइसकेपछि मतपत्र छाप्ने कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यो चाहिँ कमसेकम त्यो मतपत्रमा एक्स्ट्रा चुनाव चिन्हहरू नहोस् भन्ने हिसाबले त्यसलाई व्यवस्थित गर्नलाई नै उहाँहरूको कुरा देखियो। र अझ बाहिरको सन्दर्भमा पनि अन्तिमतिर छपाई हुने मतपत्रमा हामी त्यो चाहिँ करेक्सन गरेरै छाप्छौँ। बढी अनुमानको भरमा जुन अहिले छाप्नु परेको छ मतपत्र त्यसलाई अझै व्यवस्थित गर्छौँ भन्ने कुराहरू नै उहाँहरूले जानकारी गराउनु भएको छ। धन्यवाद। धन्यवाद, नमस्कार। आज निर्वाचन आयोगले माघ 24 गते आयोगको परामर्शमा नेपाल सरकारले आगामी 79 साल वैशाख 30 गतेको लागि निर्वाचन घोषणा भए पश्चात आज करिब 1 महिनाको अवधिमा आयोगले सम्पादन गरेका कामहरूको बारेमा जानकारी गराउने र दलहरूसँग आयोगले गरेका अपेक्षाहरू को बारेमा छलफल गर्ने, त्यस्तै केही आयोग समक्ष भएका इस्युजहरूको सम्बन्धमा निर्वाचनका प्रमुख सरोकारवालाहरू राजनीतिक दलसँग छलफल तथा अन्तर्क्रिया गर्ने प्रयोजनले आजको बैठक आयोजना भएको हो। यसैमा अब यहाँहरूलाई हामीले हरेक हप्ताको 2 दिन जुन प्रेस मिट गर्छौँ त्यसमा हामीले गरेका गतिविधिहरू सार्वजनिक गर्दै आएका छौँ। तिनै विषयहरू सबै हामीले 1 by 1 एउटा प्रस्तुति बनाएर आयोगको तर्फबाट त्यहाँ प्रस्तुत गरियो र त्यसपछि एक खालको फ्लोर ओपन भएर दल र आयोग बीच चाहिँ अन्तर्क्रिया भयो। दलका प्रतिनिधिहरूले के कुरा राख्नुभयो, अपेक्षा के रहेछ उहाँहरूको? दलका प्रतिनिधिहरूको अब उहाँहरूको कन्सर्न अत्यन्तै सकारात्मक छ र आयोगले जारी गर्ने आचार संहिता पूर्ण कार्यान्वयन होस्। हामी सबै राजनीतिक दल आचार संहिता पालना गर्न प्रतिबद्ध छौँ।
र यसमा निष्पक्ष स्वतन्त्र स्वच्छ निर्वाचन गराउने सन्दर्भमा आयोग यो आचार संहिता पालन गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। र अब दलहरू अहिले जुन राष्ट्रिय मान्यता प्राप्त दल बाहेक निर्वाचन प्रयोजनको लागि निवेदन दिएर आयोगमा दर्ता भएका सबै 79 दलहरू, अब बाँकी भनौँ राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 दलहरूले पनि हामीले दल दर्ता गर्दाखेरि पाएको निर्वाचन चिन्ह पाउनुपर्छ, यसमा आयोगले सहयोग गरोस् भन्ने उहाँहरूको धारणा रह्यो। अनि त्यो चुनाव चिन्ह त्यसै गरी त्यो चुनाव आचार संहितामा कति खर्च गर्ने भन्ने मापदण्डमा त्यसमा पनि आपत्ति जनाउनु भयो नि होइन? आयोगले योभन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ। केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। त्यसमा अधिकांश दलहरूको सहमति रह्यो। भनेको के ठुला दलले चाहिँ कम भयो, यसलाई अलिक बढाउनुपर्छ भन्ने राख्यो? त्यस्तो पनि छैन। एक दुईवटा दलहरूले यो खर्च अलि सान्दर्भिक छैन कि अलि वैज्ञानिक छैन कि महँगी, मूल्यवृद्धि, डलरको भाउ, मुद्रास्फीति आदिका आधारमा यसलाई चाहिँ वैज्ञानिक बनाउनुपर्छ भन्ने उहाँहरूको धारणा थियो। त्यो एक हदसम्म त्यो मान्ने पनि देखिन्छ। तर अधिकांश दलहरूले खर्च नियन्त्रणै गर्नुपर्छ, खर्च बढी भयो भने भोलिका दिनमा अनियमितताहरू बढ्न सक्छन्। त्यसो भए हुनाले यो निर्धारण गरेको आयोगले निर्धारण गरेको खर्च सीमा ठिक छ भन्ने लाइनमै कुरा आयो। त्यो मतपत्रको रङको कुरा पनि हुन्छ? मतपत्रको रङको कुरा त्यस्तो केही उठेन। अब यो एक दुईवटा दलले साबिकमा भइराखेको रङमा परिवर्तन नगरे भए पनि हुन्थ्यो भन्ने थियो। त्यत्रो इस्यु उठेन त्यो विषयमा। साना दलहरूको चुनाव चिन्ह पाउने सम्बन्धमा के पुनर्विचार हुन्छ वा के त्यस्तो हामी प्रयास गरिरहेका छौँ? त्यो लाइनमा आयोग सकारात्मक छ र प्रमुख निर्वाचन आयुक्तले स्पष्ट रूपमा उहाँले भन्नुभएको छ यो विषय आयोगले पनि यसलाई सकारात्मक रूपमा लिएको छ र यसलाई के गर्न सकिन्छ। अब कानुनमा उल्लेख भएको कुराहरू पनि यहाँहरूलाई थाहा छ। स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 26 को 6 ले राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै उहाँहरूको दल दर्ता गर्दाखेरि कायम भएको निर्वाचन चिन्ह पाउने भन्ने उल्लेख छ र अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्। तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ र प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु र यो बैठकपछि पनि म यसै सन्दर्भमा म कानुनी परामर्शमा सल्लाहमा छु। म तपाईहरुको पक्षमा छु। तर तपाईहरुबाट पनि यसलाई निकास दिनका लागि के गर्न सकिन्छ त्यो खालको राय आओस्। आयोग बाधक हो भन्ने ढङ्गको राय नआओस् भन्ने उहाँको धारणा थियो। अब यो कानुन मन्त्रालयमा सम्पादनको क्रममा रहेको छ। अब मलाई कण्ठ छैन। यो भन्दा अघिल्लो 74 को निर्वाचनमा भएको खर्च नै अहिले पनि त्यसलाई आयोगले त्यसैलाई चाहिँ निर्णय गरेको छ। साइबर सुरक्षाको नै मैले प्रश्न उठाएँ। साइबर सुरक्षाको आयोगकै तर्फबाट यो चुनौतीको रूपमा रहेको छ भनेर उठाएको हो। अब भोलि अब तपाईको सामाजिक सञ्जाल, अनलाइन मिडिया लगायत आम सञ्चार माध्यमबाट हुन सक्ने द्वेषपूर्ण अभिव्यक्ति, फेक न्यूज हैन, मिथ्या सूचना लगायतका विषयमा पनि कन्सर्न आयोगले नै जाहेर गरेको हो र त्यसमा सबै राजनीतिक दलहरू पनि अत्यन्तै संवेदनशील भएको र यसलाई एक खालको
साइबर ब्युरो नै निर्वाचन आयोगमा खडा गरेर भए पनि यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने उहाँहरूको राय रह्यो। अब हामीले पनि सोचेका छौँ यसलाई कसरी नियन्त्रण गर्ने भन्ने। अब यो अत्यन्तै टेक्निकल कुरा हो। आयोगले यसमा आवश्यक विज्ञहरूसँग छलफल गरेर यसलाई के गर्न सकिन्छ निकाल्छ है त। हस्, धन्यवाद, नमस्कार। सबै पत्रकार बन्धुहरूलाई धन्यवाद छ। र यो सेन्सिटिभ कुरा आज जुन मिटिङमा 4 दल मात्रै आउनुपर्ने ठाउँमा 2टा साना साना 20% को टुटफुट गराएर अध्यादेशबाट आएका दल 2टा पनि आएका थिए। 6वटा दल हो तिनीहरू। 6वटा दलले नै शासन गर्ने भयो यो देशमा। र ज्ञानेन्द्रकालीन जुन स्थानीय निर्वाचन भएकोलाई नि दोहोऱ्याउने प्रक्रिया चलिरहेछ। तर पनि आज निर्वाचन आयोगले पटक पटक चाहिँ स्थानीयमा समेत शासन भएको सरकार भएको हामी अरू साना दल जुन 11वटा भनिएकाहरूलाई पनि बोलाउनु भएकोमा चाहिँ हामीले केही कुरा राख्न पायौँ। र निर्वाचनमा जुन स्थानीयमा सरकार हुँदाहुँदै पनि हामीलाई निर्वाचन चिन्ह नदिने कुरा जुन गर्छ त्यसमाथि ठुलो डिबेट भयो। र हामी त 100वटा पार्टी छ, 111वटा पार्टी छ, 80वटा पार्टी छ, 79वटा छ। त्यति दर्ता भएका मध्ये सबैले चुनाव चिन्ह पाउन् र लोकतन्त्रको जगेर्ना होस्, देशमा लोकतन्त्रको विकास होस्, सबैले सबैलाई सबको साथ सबैको विकास होस् भन्ने कुरा नभएर ज्ञानेन्द्रकालीन राजाकालीन र त्यतिखेरका तखतका शासनकालीनका शासकहरूले नै त्यो राजनीतिक दलहरू चलाइरहेका हुनाले डेमोक्रेसीमा लोकतन्त्रमाथि आघात पुर्याएको छ। र निर्वाचन आयोगले प्रयास गर्दा गर्दै पनि निश्चित रूपमा ती सामन्ती सोचका ती लुटेरा दलहरू, ती सामन्ती सोचका ती धनी दलहरू, ती विनोद चौधरीलाई खल्तीबाट टिकट दिएर अथवा सामन्ती सोचकाहरूलाई एमालेबाट भए पनि मान्य बनाउने, काङ्ग्रेसबाट पनि मान्य बनाउने त्यस्ता खालका धनीहरूले मात्रै यो देशमा राज्य गर्ने भयो। गरिबहरूले थोरै खर्च भएका उम्मेदवारी समेत गर्न नपाउने र आचार संहितामा करोडौँ खर्च गरेर पाउनुपर्छ, चुनाव लड्न पाउनुपर्छ, 10 करोड खर्च गरेर 20 करोड खर्च गरेर चुनाव लडेर जित्नेहरू मेयरहरूले फेरि तिनले आफ्नै स्वार्थ, आफ्नै पैसा, आफ्नै ती मुर्गा मछली दारू नोटको भरमा चुनाव लड्नेहरूले फेरि पनि त्यो आफ्नो धन खर्च गर्ने र देशलाई लुट्ने प्रक्रिया रहिरहने जुन छ त्यसको आलोचना गर्दछु। धन्यवाद। जय जनता। दल नभएकाहरूलाई चाहिँ स्वतन्त्र चुनाव चिन्ह दिने भन्ने जुन व्यवस्था गरिएको रहेछ त्यो अत्यन्त आपत्तिजनक थियो, आपत्तिजनक छ। किनभने बहुदलीय व्यवस्थामा प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि राजनीतिक दलको सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव चिन्ह हो। त्यो हामीले राजनीतिक दल दर्ता गर्दाखेरि नै चुनाव चिन्ह दिइसकेका छौँ र योभन्दा विगतमा पनि हामीले त्यही चुनाव चिन्ह प्रयोग गर्दै आइरहेको छौँ। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। यसले मुलुकको प्रजातन्त्रलाई र बहुदलीय व्यवस्थालाई, निर्वाचनलाई पनि प्रभावित बनाउँछ। हामीले के भनेका छौँ भने यदि हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने यसमा कडा आपत्ति हुन्छ र हामीले आन्दोलनको माध्यमबाट यो स्थापित गर्नुपर्ने स्थिति हुन्छ। तर निर्वाचन आयुक्तले, प्रमुख निर्वाचन आयुक्तले यसमा हामी सकारात्मक छौँ र सोमबार मङ्गलबारसम्म यसको विधि प्रक्रियाबाट यसलाई टुङ्ग्याउने प्रयास गर्छौँ भनेर भन्नुभएको छ। हामी मङ्गलबारसम्म कुर्छौँ। यदि यो कुरा भएन भने हामी चाहिँ संयुक्त रूपमा आन्दोलनमा जान्छौँ र यसले निर्वाचनलाई नै प्रभावित बनाउँछ। म भुवन पाठक, म महामन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टी।